बङ्गलादेश सरकारले नेपाल सरकारलाई एमबिबिएस र बिडिएस अध्ययनका लागि प्रदान गरेको छात्रवृत्तिमा छलफल भएको भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन् सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उनीहरूले चिकित्सा शिक्षा आयोगले सिफारिस गरेको केही विद्यार्थीको नाम हटाएर अरूकै नाम राखेर पठाएको र यसका कारण बङ्गलादेशले केही विद्यार्थीको नाम सूचीबाट हटाएको जनाएका छन्। बङ्गलादेश सरकारले नेपाल सरकारलाई सन् 2024मा 19 जना एमबिबिएस र 3 जना बिडिएस अध्ययनका लागि छात्रवृत्ति प्रदान गरेको थियो। चिकित्सा शिक्षा आयोगले परीक्षा सञ्चालन गरेर 19 जना एमबिबिएस र 3 जना बिडिएस अध्ययनका लागि सरकारलाई सिफारिस गरेको थियो। चिकित्सा शिक्षा आयोगले सिफारिस गरेर पठाएका नाममध्ये एमबिबिएसतर्फ 9 जना र बिडिएसतर्फ 1 जनामा अरूकै नाम हालेर पठाइएको आशंका सांसदहरूको रहेको छ। सांसद तोसीमा कार्कीले मेरिट लिस्टमा छानिएका विद्यार्थीहरूकै नाम पठाएको अवस्थामा बङ्गलादेशमा नाम परिवर्तन गर्नेको खोजी गर्न शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउनुभयो। लिस्ट परिवर्तन गर्ने कामको जिम्मेवारी सरकारले लिनुपर्ने र त्यसमा भूमिका खेल्नेलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। त्यस्तै शिक्षा समिति सभापति अमर बहादुर थापाले सरकारले सिफारिस गरेका व्यक्तिलाई बङ्गलादेशले भर्ना दिनुपर्ने र लिस्टभन्दा बाहिरको व्यक्तिको नाम भए रद्द गर्नुपर्ने बताउनुभयो। यसमा मन्त्रालयले विशेष चासो दिनुपर्ने उहाँले बताउनुभयो। नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमएससीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज द लिस्ट त्यो त फाइन्ड आउट गर्नु पऱ्यो, जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पऱ्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यहीँ नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त होइन, स्कलरसिप पायो भनेर। भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लेस लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। अनि कि जाने 21 कति 19 र 3 कति 22 जना हो, 22 जनाभन्दा माथि बङ्गलादेशले भर्ना गर्यो हामीले दाबी गर्ने कुरा होइन। 22लाई त हाम्रो सरकारले सिफारिस गर्यो अथवा परीक्षा लियो, के गर्यो कस गर्यो, मैले 22 जना पठाएँ है भनेपछि त्यसलाई इन्कार गर्ने हो भने कि त पुरै कोटा इन्कार गर्नु पऱ्यो, होइन भने ती 22 जनाभित्र परि हामीले छानेका मध्येको भन्दा बाहिरबाट गएका छन् भने तिनलाई रद्द गरेर यी 22 जनाभित्र जानु पऱ्यो। त्योभन्दा थप जा बङ्गलादेशले लिन्छ भने हाम्रो टाउको दुखाइ छैन, किनभने हामीलाई त पढाउनु पर्ने हो, हाम्रा सबै छोराछोरी एमबिबिएस पढ्न सकुन् हाम्रो शुभकामना छ। त्यस कारणले यसको जवाब यो टालटुले जवाबले भएन, दुई देशको बिचको सम्झौता अनुसार भएको छैन भने किन भएन, कि त जाने हामीलाई कोटा नदिए पनि भयो, यस्तो आफ्नो तरिकाले गर्ने हो भने हामीलाई कोटा दियो भन्ने अर्थले त राख्नु भएन एउटा कुरा। दोस्रो कुरा यो ओझाको विषयमा छ नि कुरा, ओझाको विषयमा यदि उसलाई कृत्रिम जालसाजीमा मुद्दा हालिसकेपछि ऊ हिरासतमा गयो, हिरासतमा जाने कुनै पनि कर्मचारी निलम्बन हुन्छन् भन्ने कुरा सरकारले त बुझ्यो होला। त्यो निलम्बन भएर अदालतबाट सफाई पाइसकेपछि एउटा कुरा मलाई लाग्छ, त्यो बिचमा ऊ निलम्बन भएर अदालतले धरोटीमा छोडिसकेपछि आफ्नो ड्युटीमा जानु पर्थ्यो होला होला कि भन्ने मलाई लाग्छ, होइन भने उसले सफाई नपाउन्जेल बेलासम्म त अदालतमा मुद्दा चलिसक्यो भने त त्यो त निलम्बनमा हुन्छ भन्ने कुरा त नेपालको कानुनले बताउँछ। त्यसैले यो त्यो कुराले अस्तिको त्यो चिठी मैले म कहाँ आएको थियो, मन्त्रालय सचिवजीले सचिव स्तरीय निर्णय गरेको चिठी मसँग आएको थियो, त्यही भए पनि अहिले हाजिरी हुनलाई त बाटो त खुल्यो नि त्यो सचिवजीको। बैठकमा शिक्षा मन्त्री सुमना श्रेष्ठले बङ्गलादेश पठाएको
22 जनामध्ये 10 जनाको प्रक्रिया नपुगेको भन्दै पत्र प्राप्त भएपछि मन्त्रालयले चासो व्यक्त गरेको जानकारी दिनुभयो। बङ्गलादेशको पत्रपछि शिक्षा मन्त्रालयले 22 जनाको प्रक्रिया पुगेको भन्दै पत्र पठाएको उहाँले बताउनुभयो। यस विषयमा देखिएको समस्या समाधानका लागि आफूले पहल कदमी लिएको भन्दै उहाँले आशंका व्यक्त गर्न जिकिर गर्नुभयो। आउनुभयो मन्त्रालय, परराष्ट्र पनि जानुभयो, त्यो थाहा पाउने बित्तिकै त्यो जुन नामहरू पठाएको थिएन त्यसको एनओसी रोकिसक्यो, त्यो दिनै गरेको हो। तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला होइन। त्यसपछि दोस्रो, यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन, हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कुटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न जा गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकताले देखाइदिनु होला, इट बी युजफुल होइन। मैले केही पहल कदमी नगरेर भए यो पहल कदमी गऱ्यो भने सोल्युसन आउँछ भने भनिदिनु, म गर्छु राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि, बङ्गलादेश एम्बेसी अफ बङ्गलादेश इन काठमाडौँले मजा क्राइटेरिया फर सेलेक्सन एन्ड द लिस्ट अफ गभर्मेन्ट मेडिकल एन्ड डेन्टल कलेजेस आर इन्क्लोज फर रेफरेन्स, त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नै भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया इट कुड बी इन द पास्ट, जुन सिक्वेन्समा पठाइयो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, बट बेस्ड अन दिस लेटर इट डज नट से द्याट के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर। उहाँले नेपाल सरकारले अवलम्बन गरेको प्रक्रियाभन्दा अन्य प्रक्रिया बङ्गलादेशको पत्रमा पनि उल्लेख नभएको दावी गर्नुभयो। मन्त्री श्रेष्ठले यस विषयमा बङ्गलादेशका राजदूतसँग आफूले छलफल गर्ने जानकारी दिनुभयो।